आज भोल लग्न थाल्यो सुरू के यता होटेलमा हावा चाहिँ यता खोला छ गाइस यता पहाड छ अब चाहिँ हामी यो बिचबाट जानुपर्छ होइन यो बिच हुँदै जानुपर्छ लगभग अब चाहिँ सायद अलिक बढी टाइम लाग्छ किन भनेपछि बाटो घुमाउरो छ क्या त्यही भएर टाइम चाहिँ अलिक बढी लाग्छ होइन अहिले चाहिँ फुल स्ट्रेट थियो त्यही भएर हामी डेढ घन्टामा 80 किलोमिटर कभर अप गऱ्यो होइन अब चाहिँ लगभग सायद 2 घन्टा 2.5 घन्टा जति चाहिँ लाग्छ नै होला वेलकम टु नमस्ते ए नमस्ते होटल एम ठाउँको नाम भन्दा त नमस्ते होटल ब्रिजमा छ हामी चाहिँ अहिले ब्रिजमा छौँ कस्तो दामी ब्रिज छ हेरे गाइस साइडमा निलो यत्रो बार हालेछ यता निलो यत्रो बार हालेछ अब चाहिँ यहाँबाट अफ रोड छ भन्यो है त्यहाँको मोमोवाला दाइले मोमो पनि कस्तो मिठो यार माया कसम झोल मोमो ल्याइदिएर यार यस्तो मिठो थियो नि माया पेटै आनन्द भयो गाइस यस्तो यो ठाउँमा अहिले राति पऱ्यो भने त साइकको हुन्छ नि गाइस साइकको जिन्दगी नदेखेको ठाउँमा राति भयो भने त टेन्सन हुन्छ नि त ओ आर्मी प्यान्सर हो जसलाई प्यान्सर जस्तो यार ओ ए जिटे भाइ सिटी याद आयो गाइस मलाई जिटे भाइ सिटी प्यान्सर चाहिँ गाइस प्यान्सर ओ ए कालो प्यान्सर यार सही रहेछ है मैले पनि ए टोप टोप गाइस टोप प्यान्सर र टोप भेटेँ गाइस हामीले आज किनभने एउटा फर्स्टमा प्रिभेन्सन लिनु पऱ्यो नि त होइन किनभने अलि केही परेर राति भयो भने त अब बस्ती सस्ती छैन भने त अड्क्यो भने त टेन्सन हुन्छ नि त गाइस त्यही भएर फर्स्टमा सोधिहालेको क्या मान्छेलाई साथी भ्लग गर्छु भन्दा चाहिँ गाइस अब यसो आज साथीको भ्लग पनि हेरिदिउँ म टोपी मिलाउँछु ओके बस ओके आज हामी निस्क्यौँ है सो ओके सो निस्कल्छ एकछिन पछाडि बस्यो है त्यसलाई जिउ दुख्यो भन्दै थियो अघि नै त्यसले निन्द्र पनि लायो भन्दै थियो बाटोमा कि अनि हल्का डर लाग्यो झुक्की लायो अनि दुईजना छन् पालो पिलो सलाम भनेको पालो पिलो सलाम भनेको त्यसले पर्दैन भन्यो यो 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 बाटो कस्तो न्यारो रहेछ है तपाईँहरू इफ यता आइरहनु भएको छ नि ख्याल राखेर ख्याल राखौँ है त्यो भएको हुँदाखेरि अनि ब्लाइन्ड कर्नरिङमा चाहिँ जहिले पनि घन्टी बजाउनुहोस् है किनकि अब उताबाट को आउँछ के हुन्छ थाहा हुँदैन नि त अब त्यसैले चाहिँ गर्नुपर्छ यतापट्टि हुन्छ अब कुन बेला अब पहिरो आइन्छ थाहै हुँदैन के अहिले त हन्दा त अहिले पानी परेको छैन अहिले पानी परेको बेला यस्तो बाटो होइन यतिकै रिस्की हुन्छ क्या त जिब्रो त पल्दिएको हुन्छ अनि फेरि उमा गर्ड हेर्नुहोस् न कस्तो छ डरै लाग्छ यार तर अहिले अहिलेको क्लाइमेट चाहिँ ठिक्क छ गाइस हामी चाहिँ अघि उता रङ वे गएर रहेछ क्या तर त्यो पिसे यार अब चाहिँ माया कसम सब फुल अफरोडै अफरोड छ क्या झ्याउ हुन्छ नि अफरोड भयो भने मा कति ढिला घर पुग्छ यार अफरोडमा अड्क्यो भन्दा टेन्सन हुन्छ अभि पहिरै पहिरो गर्छ यार गाइस कसम यार त्यही माथि अफरोड छ यार ल त्यही माथि यार मेरो स्कुटर चिप्लिन्छ क्या हो नि टेन्सन हुन्छ यार त्यही उताको बाटो चाहिँ अब यो बाटो त्यहाँ कस्तो डेन्जर कहाँ लान्छ त्यो चिप्लिन्छ भने ऊ त्यो गाडी हो हो ल ल ल ल ल ल ल ल ल सेट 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 हा ल गाई जात कहाँ पानी ल अहिले मा कसरी हिलो हिलो भयो टेन्सन भन् त गाइस यो सबै
खास गरी गर्नुको कारण चाहिँ के भन्दाखेरि भिडियो बनाउनलाई तपाईँहरूलाई देखाउनलाई गरेको है। सो माया देखाइदिनु पऱ्यो गाइज, होइन त हिमाञ्चल सुन्नु न सर, हिलो हिलो भयो पुग्यो त हामी साढे पाँच भइसक्यो है यतै, अनि अब त ढिलाइ हुन्छ जस्तो लागिरहेछ। यस्तो यो बाटोमा त अब त्यो चाँडो पुगिँदैन, वाइल्ड ढिला हुन्छ डबल होइन। त्यही माथि पेट्रोल पनि पुग्छ त, फुल त हालेछु, पुग्न सकिन्छ पेट्रोल यो। अनि अर्को कुरा, एउटा मेन प्रब्लम चाहिँ के आयो भनेपछि, अब यो बाटोमा रात पऱ्यो भने चाहिँ वाइल्डले गाह्रो हुन्छ क्या, टेन्सनै हुन्छ क्या रात पऱ्यो। त्यही माथि होटेल पनि छैन ल, ठिक छ त, रात पऱ्यो पनि अब होटेल सबै बस्नु नभनौँ, होटेल पनि छैन, बस्ती मात्रै हो अब गाउँघरमा, के भने अब टेन्सन हुन्छ है गाइस, टेन्सन हुन्छ। त्यो सब हामीले कभरअप हान्नु पऱ्यो है ठिक्क टाइम। सो गाइस होइन के भयो भनेपछि, उता पहिरो गएर बाटो बन्द छ अरे, अब हामी यो बाटो जानु पऱ्यो अरे, वाइल्ड डेन्जरस यार, कसो खोलाको खोला हो क्या, खास गरी खोलाको बाटो जाँदै टेन्सन छ है गाइस, टेन्सन भयो भयो। डेन्जर के गराएको अब यार, कहाँबाट जाने यार यस्तो बाटोमा, टेन्सन भइसक्यो यार गाइस, अहिले टेन्सन भइसक्यो। खोइ तिनीहरूसँग जाउँ भनेको यार, तिनीहरू कहाँ पुग्यो होला, भित्री कस्तो मजाले गएको त, वेट कस्तो वेट होइन मेरो तान थान्थ्यो, मैले बिचमा रोकिनँ नि त्यसपछि गएँ कि, तिनीहरू उतैबाट एउटै स्पिडमा गइरहेको थियो नि त नि, त्यही भएर तान राख्थ्यो कि। राइट राइट, फाइनली है फाइनली आइपुग्यो त्यो ठाउँ, त्यो ठाउँ भन्नाले किन काठमाडौँ जाने कताबाट हो, ओके ओके आम्मा गाइस यार, बल्ल पिज आइपुग्यो यार, कस्तो खुसी लाग्यो हैट मा यार हैट ए अझै यो बाटोबाट झन् बढे, अझै 64 किलोमिटर जान्छ है गाइस, सात बनलाई छ यार, अध्ययार हुनलाई छ यार, हामी पाहाडमा छौँ क्या गाइस, हैट मा कसम यार, के गर्ने यार। सो गाइस वाइल अध्ययार हुनलाइसक्यो है, 17,000 भइसक्यो, अहिले पनि हामी यहीँ पाहाडमा छौँ क्या, अनि कुनै थाहा छैन क्या, कहिले पिचाउनु मतलब कहिले हाइवे आउँछ, कुन बाटो के हो, टेन्सन भइसक्यो होला। फेरि साथीको चार्ज पनि छैन अरे मोबाइलमा, मेरो पनि चार्ज छैन, त्यही एउटा प्रे गर्ने हो, डर वाइल लाइसक्यो क्या। जोस् गाइस अब हिम्मत हान्ने होइन है, जाने हो, पुगिन्छ जोस् है दिदी, पुगिन्छ कि पुगिन्छ, पुग्छ तिमीहरू उहाँको सब पुगिन्छ। सो गाइस कुरा चाहिँ के हो भनेपछि होइन, मान्छेलाई सोधेको यहाँको
अध्ययारो भइसक्यो नि त, अब के सोध्नु त पऱ्यो तेरो मान्छेलाई सोधेको। अब हाइवे आउन, हाइवे भन्नाले पिच आउन 2 किलोमिटर बाँकी छ अरे, त्यसपछि चाहिँ फुल पिच हो अरे। हाइवे भने कि पिच भने हाइवे भनेर छ है, त्यसपछि एकछिन अफरोड छ, त्यसपछि फुल पिच छ अरे। त्यो भएपछि एकदम सहिलो हुन्छ कि बरु, अध्ययारोमा अध्ययारै भए पनि त्यो भएपछि चाहिँ अलिक सहिलो हुन्छ कि हाइवे भएपछि। मान्छेहरू हुन्छ नि त नि, अहिले त यहाँ कोही छैन, टेन्सन हुन्छ नि। त्यही भएर गाइड छ अलिक भन अलिकति थामियो होइन, बिस्तारै जानुपर्छ। हाइवे एउटा पुगेपछि बिस्तारै जाने क्या आनन्दमा। सो गाइस पिज आयो भनेको त मलाई कसरी यहाँ फेरि यस्तो गिलिगिलि भएर आयो सो अब हामी ओह्रालो ओह्रालो गयो, अब सबै आइमिन अघि उकालै उकालो गयो, अब सबै ओह्रालै ओह्रालो जस्तो। सो गाइज है लास्ट डेन्जर भएको थियो है, कसम भने होइन मैले त खिच्न पनि पाएको थिइनँ होइन, खिचे पनि अध्ययारो थियो क्या। त्यत्रो दुइटा डाँडा कटेर आएको क्या हामी, होइन दुइटा डाँडा कटिसक्यो होइन, कोही छैन बाटोभरि, कोप पनि छैन। त्यही माथि अफ रोड होइन, ओह्रालो उकालै उकालो क्या, त्यही माथि जङ्गलै जङ्गलै, एउटा लाइट पनि छैन होइन, अहिले पनि एउटा पनि लाइट छैन होइन। तर अहिले के खुसी लाग्यो भने चाहिँ होइन, साइडमा काठमाडौँ देख्यो क्या, होइन त्यहाँ साइडमा होइन काठमाडौँ देख्यो क्या गाइज, बल्ल फाइनली काठमाडौँ देख्यो होइन हामीले। क्या खुसी लागिरहेको, मनै क्या भइरहेको क्या। झन् अघि माथि त हुन्छ नि एउटा बस्ती पनि थिएन क्या, बस्ती पनि थिएन क्या, एउटा एउटा घर पनि थिएन क्या, त्यस्तो बाटो क्या, आस डर लागेर होइन। झन् अहिले क्या खुसी लाग्यो क्या गाइज, अति खुसी लाग्यो क्या। देखिसक्नुहुन्छ होइन तपाईँले, देख्नु भएको छैन सब काठमाडौँको त्यो यसो एउटा सानो सानो लाइट बल्ला छ नि, सब काठमाडौँको हो क्या। ओए क्या खुसी लाग्यो नि किन। सो गाइज फाइनली हामी होइन काठमाडौँ आइपुग्यो, ललितपुर भनौँ न, अहिले चाहिँ हामी यता पुलचोक पुग्न लाग्यो होइन गाइज। पुलचोक पुग्न लाग्यो, मन त यस्तो आनन्द आयो, यस्तो आनन्द आयो होइन, बबाल आनन्द आयो, बबाल आनन्द। अहिले त्यो जङ्गलको बाटोमा यस्तो टेन्सन भएको होइन, मैले यसलाई नभने मात्रै हो क्या, खोइ कस्तो कस्तो अब्जेक्ट देख्ने यार, कस्तो त्यो एउटा डरले देखेको हो कि साँच्चीकै देखेको हो होइन, लाइक ब्ल्याक कलरको अब्जेक्ट हुन्छ नि, चाया चाया गएको देख्ने क्या, त्यस्तो टाइप हो क्या। देख्नु नि खोइ अब जङ्गल भयो, त्यो पाहाडभरि हामी मात्रै थियो होइन, त्यही भएर पनि होइन क्या डरार त्यो भएको होला होइन, खोइ थाहा छैन। जस देख्नु चाहिँ देख्यो तर मैले भनेको थिएन यसलाई, अनि यसले पनि देखेको रहेछ, यसले पनि मलाई नभने रहेछ क्या, यसले चाहिँ म डराउँछ भनेर नभने सुतिया, मैले चाहिँ यो डराउँछ भनेर नभने हो क्या खास गरी। अनि त्यो जस कट्यो होइन, फाइनली आइपुग्यो यता। सो अब भिडियो चाहिँ कस्तो लाग्यो होइन, लास्ट स्ट्रगल गरेको छु होइन, यसो लाइक गरिदिनु होला होइन, भिडियो कस्तो लाग्यो होइन, लाइक गरिदिनु होला, मन पराइदिनु होला, यसो कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरेर भनिदिनु होला, के कमी छ होइन, सो द्याट अर्को भिडियोमा आउँछ होइन, अर्को भ्लगमा आउँछ, के कमी छ भनिदिनु होला, माया गरिदिइराख्नु होला, अनि स्पेसियली सब्सक्राइब गरिदिनु होला। अब 1K चाँडै पुऱ्याउनुपर्छ, 1K पुरेपछि बाइक किन्नुपर्छ गाइस, बाइक किन्नुपर्छ होइन। सो अनि बाइकमा दामी मजा आउँछ नि गाइस, दामी कुदाउनु पर्छ नि होइन, सो सबले सब्सक्राइब गरिदिनु होला होइन। अनि भिडियो लास्टसम्म हेरेकोमा एकदम थ्याङ्क यू। सो गाइस किप लभिङ, किप स्माइलिङ है, टेक केयर, अनि राइड सेफ, स्पेसली राइड सेफ है। अनि अहिले राति छ, सबलाई गुड नाइट। सो हामी 8:40 पुग्यो क्या, हामी 8:40 त्यहाँबाट 2:30 निस्केको, त्यही माथि त्यहाँबाट 200 किलोमिटर थियो, यहाँ आउँदा 152 किलोमिटर भयो। खुसी लाग्यो भने चाहिँ हामी राम्रोसित सेफली घर पुग्यो होइन, त्यहीमा बबाल खुसी लागिरहेछ। सो गाइज है किप लभिङ, किप स्माइलिङ है, राइड सेफ स्पेसली, त्यति भन्दै चाहिँ नेपाल, बाई बाई गाइज।